रोल्पाको त्रिवेणी गाउँपालिका सात रिचीमा मंगलबार भएको बस दुर्घटनामा सात जनाको मृत्यु भएको छ भने 11 महिनाको शिशु सहित 15 जना घाइते भएका छन्। रोल्पाको बागमाराबाट दाङको घोराईको लागि छुटेको ना 5X2612 नम्बरको बस रिची भन्ने ठाउँबाट दुर्घटना हुँदा माडी गाउँपालिका 4 50 वर्षको गोरक डाङ्गी, डाङ्गीका श्रीमती 46 वर्षीय हस्ता डाङ्गी, माडी गाउँपालिका 2 22 वर्षको प्रकाश बाठा र परिवर्तन गाउँपालिका 3 45 वर्षको भक्त बहादुर बिक्यु मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश भूषालले बताउनु भयो। सबलाई पोस्टमार्टमको लागि रोल्पा अस्पताल रेखाउ लगिएको छ भने घाइतेहरूको दाङ स्थित रोल्पा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइते मध्ये 2 अवस्था गम्भीर छ। घाइते हुनेहरूले अधिकांश रोल्पाको डाङ्गी गाउँपालिकाका रहेका छन्। यस्तै सामान्य घाइते मध्ये रहेका घाइते समेत रहेका दाङको घोराई 12 निवासी 24 वर्षीय चालक हुमराज बस्नेतलाई प्रहरी नियन्त्रणमा लिएको छ। दुर्घटनामा चालकको लापरवाही देखेकोले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको रोल्पाका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले जानकारी दिनुभयो। बस अनियन्त्रित भई बस घुम्ती समेतबाट करिब 100 मिटर तल खसेको थियो।